आदरणीय दर्शकबिन, हामीसँग कुलेश्वर आवास माध्यमिक विद्यालयका प्रिन्सिपल मेघराज दुलाल सर हुनुहुन्छ। सर नमस्कार। नमस्ते। कुलेश्वर आवास माध्यमिक विद्यालय यो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालय हो र यो विद्यालयमा कस्ता किसिमका विद्यार्थीहरू पढ्न आइराखेका छन् र यो विद्यालय सञ्चालन कसरी भइरहेको छ? कुलेश्वर आवास विद्यालय भनेको यो चाहिँ एउटा पब्लिक स्कुल हो जुन चाहिँ सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालनमा रहेको छ। यो चाहिँ नेपाल सरकार मार्फत 9 रोपनी जमिन जो भोग चलनको लागि विद्यालयले प्राप्त गरेको छ त्यही ठाउँमा सञ्चालनमा छ र यो अहिले नर्सरीदेखि कक्षा 12 सम्म इङ्ग्लिस मिडियमबाट पढाइ हुन्छ र सँगसँगै यहाँ हामी कहाँ होस्टल जुन छात्र आवासीय छात्रवृत्ति प्राप्त गरेर जुन बुढानीलकण्ठ स्कुलकै मोडलमा होस्टलमा बसेर बच्चाहरू पढ्छन् र 2 किसिमको स्टुडेन्टहरू हामी कहाँ छ, एउटा डे स्कलर अर्को चाहिँ होस्टल र 2 किसिमको स्टुडेन्टहरू चाहिँ हामी कहाँ पढेको अवस्था हो र यो विद्यालय 2046 मा सञ्चालन भई र हालसम्म अब अनवरत रूपमा सञ्चालनमा रहेको छ। अहिले यो विद्यार्थी भर्नाको बेला पनि रहेको छ र कुलेश्वर आवास विद्यालयलाई किन छान्ने? यो वास्तवमा कस्तो भन्दाखेरि यो विद्यालय स्थापनाकै उद्देश्य नो प्रफिट मेकिङ, कुनै यो विद्यालयले चाहिँ पैसा कमाउने उद्देश्यले बिजनेस गर्ने उद्देश्यले स्थापित विद्यालय होइन। यो भनेको टोटली सर्भिस ओरिएन्टेड होइन र हाम्रो कामै विद्यालयको काम नै एउटा स्टुडेन्टलाई इनरोल भइसके पछाडि उसलाई कसरी सक्षम नागरिक बनाउन सकिन्छ भन्ने नै हाम्रो उद्देश्य रहन्छ होइन। त्यो भएको हुनाले हामी रुट लर्निङ भन्दा माथि उठेर एउटा क्रिएटिभ र भविष्यमा केही गर्ने स्टुडेन्ट हामी तयार गर्ने हाम्रो कोसिस हो होइन। एक तर्फ त्यो छ। दोस्रो कुरो के भन्दाखेरि एउटा न्यून आर्थिक अवस्था भएको बच्चाहरूले पनि प्यारेन्ट्सहरूले पनि यहाँ आएर पढाउन सक्छन्। उनीहरूले यहाँको इन्भाइरोमेन्ट त्यो अनुसारको चाहिँ हामीले फी स्ट्रक्चरदेखि लिएर उसको अरू सुविधाहरूदेखि लिएर सबै कुराहरू हामीले चाहिँ म्यानेज गरेर एउटा लो सोसियो इकोनोमिक कन्डिसन भएको प्यारेन्ट्सहरूले पनि यहाँ आएर इनरोल गर्न सक्छन् र यो कस्तो भन्दाखेरि कुनै प्रफिट मेकिङ नभएको र यसको उद्देश्य नै सर्भिस ओरिएन्टेड भएको र हामी त्यसैको लागि नै एउटा स्टुडेन्टलाई एउटा बच्चालाई बनाउन हामी बसेको हुँदाखेरि पक्कै पनि यो स्कुल चुज गर्दाखेरि एक त फिनान्सियल जुन किसिमको बर्डन अहिले चाहिँ प्यारेन्ट्सहरूमा भइरहेछ त्योबाट उहाँहरू पार पाउने हुनुभयो भने अर्को चाहिँ एउटा सक्षम आफ्नो बच्चाले जे चाहनुभएको जस्तो आफ्नो बच्चा होस् भन्ने चाहनुभएको हो त्यो खालको स्टुडेन्ट हामी उत्पादन गर्ने भएको कारणले गर्दाखेरि र यो विद्यालय छान्न जरुरी छ जस्तो लाग्छ। करिब 9 रोपनी जग्गामा विद्यालयको स्ट्रक्चर रहेको छ र बुढानीलकण्ठ मोडेलमा यो स्कुल सञ्चालन गरिरहेको छ भन्दै गर्दाखेरि कस्तो किसिमको विद्यार्थीहरूले त्यो सुविधा होस्टेलमा बस्नेदेखि अन्य सेवा सुविधा पाउँछ र अरू कस्तो किसिमको विद्यार्थीहरू विद्यालयमा अन्य विद्यार्थीहरू पनि भर्ना गर्ने? खासमा यो के हो भन्दाखेरि बुढानीलकण्ठ स्कुल ले जुन आवासीय सुविधा सहित विद्यार्थीहरू भर्ना गर्छ त्यही क्याटेगोरीमा स्टुडेन्ट छान्ने जिल्लामा गएर स्टुडेन्ट छान्ने काम बुढानीलकण्ठ स्कुलले गर्छ। त्यसको स्पोन्सरसिप गर्ने चाहिँ लगानी गर्ने र यो प्रोग्राम सञ्चालन गर्ने भनेको शिक्षा मन्त्रालयले त्यो काम चाहिँ गर्छ होइन। र त्यस मध्येबाट सेलेक्ट भएर आएका केही स्टुडेन्टहरू कक्षा 5मा क्लास 5मा चाहिँ उनीहरू इनरोल हुन्छन् आवासीय सुविधा सहित र 10 क्लास पढिसकेपछि उनीहरू एक्जिट हुन्छन् होइन। र त्यसको सेवा सुविधा त्यसको खर्च चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालयले बिहोर्ने भयो एउटा। र अर्को हामीले कोही प्यारेन्ट्सहरू जो चाहिँ एउटा राम्रो होस्टल खोजिराख्नु भएको हुन्छ तर धेरै पैसा अफोर्ड गर्न नसक्ने प्यारेन्ट्सहरूले पनि के अरे हाम्रो डे
पेएबल स्टुडेन्टको रूपमा होस्टलमा पनि इनरोल गर्न सक्नुहुन्छ हैन। र अर्को चाहिँ हाम्रो चाहिँ डे स्कलर भन्छौँ, जो चाहिँ घरै बसेर के अरे विद्यालय आउने जाने पढ्ने काम चाहिँ गर्न सक्छन् हैन। 3टा क्याटेगोरीमा हामीले स्टुडेन्टहरू चाहिँ लिइरहेको हुन्छौँ। र होस्टलको केसमा चाहिँ हाम्रो अब आफ्नो कोटा अनुसार आफ्नो त्यहाँ चाहिँ कुनै स्टुडेन्टहरूले ड्रप आउट भयो छोड्यो भने हामीले चाहिँ इनरोल गर्ने हो हैन। र हाम्रो क्लासहरूमा पनि एउटा क्लासमा तपाईँको मिनिमम स्टुडेन्टको एउटा चाहिँ क्याटेगोरी हामीले तोकेका छौँ। एउटा क्लासमा यति स्टुडेन्ट हुनुपर्छ भन्ने हिसाबले। र प्रत्येक नर्सरीदेखि 10 क्लाससम्म हाम्रो 2-2वटा सेक्सनको चलाएका छौँ। र जुन क्लासमा हाम्रो कोटाहरू खाली हुन्छ त्यो क्लासमा चाहिँ हामीले एडमिट गरेर त्यसरी क्लासहरू सञ्चालन गर्छौँ। अब अहिले चाहिँ गुणस्तरीय शिक्षा भन्छ हैन, गुणस्तरीय शिक्षाको पनि पढाउने पद्धतिहरू फरक मेथडमा स्कुल कलेजहरूले अहिले तयारी गरिरहेका छन्। त्यो अनुसार हामीले हाम्रो यो विद्यालयमा कुन पद्धतिहरू प्रयोग गरेर पढाएका छौँ? पहिलो कुरा त के भने के अरे विद्यालय भनेको विद्यालय जस्तो हुनु पर्यो हैन। त्यो अनुसारको उसको क्लासरुमको साइजहरू हुनु पर्यो, त्यो अनुसारको उसको चाहिँ क्लासरुममा हुनुपर्ने इक्विपमेन्टहरू चाहिँ युज हुनु पर्यो हैन। र अर्को त्यो सँगसँगै तपाईँको प्लेग्राउन्डको कुराहरू चाहिँ आउँछ त्यहाँभित्र। बच्चाले कक्षामा इजिली मुभ गर्ने ठाउँहरू चाहिँ हुनु पर्यो हैन। अब अहिले त स्कुल भनेको एउटा सानो घरमा पनि सञ्चालनमा छन्, जुन चाहिँ हाम्रो स्टुडेन्टहरूको रिक्वायरमेन्ट अनुसारको जस्तो एयर पास हुने कुराहरू हैन। यस्ता कुराहरू धेरै कुराहरूले त्यसलाई असर गरिरहेको हुन्छ। त्यो पार्टमा चाहिँ कुलेश्वर आवास स्कुल एकदमै स्ट्रङ छ, किनभने अब यो त्यो स्टुडेन्ट नै पढ्ने हिसाबले त्यो खालको क्लासरुमहरूको साइजहरू मेन्टेन गरेका छौँ हामीले। र प्रत्येक क्लासमा स्मार्ट बोर्ड सहितको क्लासरुमहरू हामीले चाहिँ राखेका छौँ। कम्प्युटर ल्याब मात्रै हामी कहाँ 2-3वटा कम्प्युटर ल्याबहरू मात्रै छ। एउटा कम्प्युटर ल्याबमा 30-40वटा कम्प्युटरहरू मिनिमम राखेका छौँ। साइन्स ल्याबहरूको कुराहरू भयो, लाइब्रेरीको कुराहरू भयो हैन। यस्ता कुराहरू हामीले एक पार्टमा त्यो चाहिँ त्यसलाई एकदमै सिरियसली मेन्टेन गर्ने कोसिस गरेका छौँ भने अर्को पार्ट भनेको हाम्रो बच्चाहरूको ओभरअल डेभलपमेन्ट कसरी गर्न सकिन्छ हैन। करिकुलमको बेसमा रहेर उनीहरूलाई एक्स्ट्रा कुराहरू जस्तो हामीले मेन अहिले 3वटा थिममा काम गरिरहेको छौँ स्पेसल्ली। एउटा हामी आइसिटी इन्टिग्रेसन इन टिचिङ एन्ड लर्निङ भन्छौँ हैन, जुनमा चाहिँ 21st सेन्चुरीको एजुकेसनलाई कसरी आइसिटीसँग कनेक्ट गर्ने भन्ने कुरा रह्यो। र अर्को हामीले भनेको चाहिँ नि एक्टिभिटी बेस्ड लर्निङ, जसमा चाहिँ बच्चाहरू आफै इन्भल्भ भएर ग्रुप वर्क मार्फत उनीहरूले चाहिँ कामहरू गर्छन्, आफूले जानेको कुराहरू चाहिँ ग्रुपमा सेयरिङ गर्छन्, एक्सप्रेस गर्छन्, प्रेजेन्टेसन गर्छन्, प्रोजेक्ट गर्छन्, पोर्टफोलियो बनाउँछन् हैन, बुकलेटहरू तयार गर्छन्, बुकहरू निकाल्छन्। अब यस्तो खालको चाहिँ एक्टिभिटीमा हामीले चाहिँ राखेका छौँ भने त्यसमा एक्टिभिटीभित्र पनि लिडरसिप एप्रोचमा हामीले चाहिँ प्रत्येक स्टुडेन्टलाई आफ्नो क्लासमा कसरी लिडरसिप एप्रोच चाहिँ बिल्डअप गर्ने भन्ने कुराहरू हामीले त्यहाँ दिएका हुन्छौँ भने अर्को चाहिँ हामी एनबिसी भन्छौँ, नन भायोलेन्ट कम्युनिकेसन, अहिंसात्मक सञ्चार भन्छौँ। र यो चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट भन्दा एक स्टेप माथि बसेर भर्बल वा चाहिँ फिजिकल खालको एउटा ह्यारेसमेन्टका कुराहरू आइरहेछन्, त्यो कुराहरूलाई मिनिमाइज गर्ने हामीले एउटा काम गरेका छौँ। र अर्को मेजर पार्ट भनेको चाहिँ हाम्रो क्लबहरू पनि, चाइल्ड क्लबहरू हाम्रो 18-20वटा चाइल्ड क्लबहरू हामीसँग छ हैन। अब त्यो मार्फत पनि हामीले काम गर्छौँ भने त्योदेखि बाहेक भनेको हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, इन्टर स्कुल कम्पिटिसन्सहरूको कुराहरू हैन, तपाईँको अब जस्तो यो ट्यालेन्ट सोहरू भयो हैन, यस्ता खालका क्रियाकलापहरू पनि चाहिँ गराउने र स्टुडेन्टमा भएको जुन एउटा क्यापेसिटीलाई चाहिँ रिकग्नाइज गरेर इन्डिभिजुअली अगाडि बढाउने खालको कामहरू गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि बच्चा एक त स्टुडेन्ट स्कुल आउन मान्ने, उसले चाहिँ म पनि यो स्कुलको एउटा मेम्बर हो भन्ने खालको एउटा अनरसिप फिल गर्ने हैन। र उसको चाहिँ पोजिटिभिटी बिल्डअप हुने र सँगसँगै उसको चाहिँ कन्फिडेन्ट लेभल र लिडरसिप एप्रोचमा पनि अगाडि बढ्ने भएको कारणले गर्दाखेरि हामीले अलिकति टिचर्सको कुरा र टिचिङ मेथडको कुरा पनि तपाईँले जोडिराख्नु भयो। टिचिङ मेथडको कुरामा हाम्रो जस्तो
टिचर्स ट्रेनिङको कुराहरूमा हामीले धेरै इन्भेस्टमेन्ट गर्छौँ, लगानी गर्छौँ र एउटा टिचर चाहिँ ट्रेन टिचरहरू हुनुहुन्छ हामी कहाँ र उहाँहरूले चाहिँ त्यो हाम्रो स्कुलको जुन स्पिरिट छ, मिसन छ होइन, अब्जेक्टिभ छ, त्यो अब्जेक्टिभलाई समातेर टिमवर्कमा काम गर्ने हो। र हाम्रो चाहिँ सबैको कन्सर्न भनेको एउटा बच्चा क्लासेसमा इनरोल भइसके पछाडि उसलाई चाहिँ ससम्मान, उसलाई चाहिँ एउटा कन्फिडेन्ट दिएर सबै कुराहरू उसलाई चाहिँ दिएर अगाडि बढाउने र चाहिँ यहाँबाट राम्रो एउटा चाहिँ स्टुडेन्टको रूपमा हामीले पास आउट गरेर पठाउने हाम्रो चाहिँ खास योजना हो। र त्यो अनुसारको रूपमा हामीले अहिलेसम्म गरेको जुन पास आउट भएर यहाँको गएको स्टुडेन्टहरूले पनि जुन अचिभमेन्टहरू प्राप्त गरिराख्नु भएको छ, विभिन्न देश विदेशमा जुन एउटा चाहिँ लिडरसिपमा बसेर उहाँहरूले काम गरेको देख्दाखेरि चाहिँ हामीले वास्तवमा हामीले लगानी गरेको, हामीले मेहनत गरेको, हाम्रो सोच चाहिँ राम्रै ठाउँमा लगानी भएको रहेछ भन्ने खालको हामीले त्यो फिल रिफ्लेक्सन चाहिँ हाम्रो त्यो खालको चाहिँ अहिले भएको छ। थ्याङ्क यू। अहिले पछिल्लो चरणमा देश विदेशमा तपाईँले जोड्नु पनि भयो होइन, पछिल्लो चरणमा विद्यार्थीहरूको बाहिर जाने भोल्युम एकदम वृद्धि भएको देखिन्छ र नेपालमै हामीले हाम्रो बच्चाहरूलाई, हाम्रो विद्यार्थीहरूलाई रोक्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ? यो चाहिँ अलिक जटिलै क्वेसनको रूपमा मैले लिन्छु। यसमा खासमा चाहिँ नै हामीमा जुन किसिमको यो नेसनल इस्यु यो भनेको चाहिँ एउटा स्कुलगत रूपमा समाधान हुने कुरै होइन यो होइन। जुन लिडरसिप लिएर बस्नुभएको, सम्बन्धित ठाउँमा बसेको यो राज्यले नै त्यो खालको पोलिसिजहरू डेभलप गरेर एउटा ट्यालेन्ट स्टुडेन्टहरू जुनमा क्यापेसिटीहरू छ, क्यापेसिटी भएको स्टुडेन्टहरू होइन, उसले केही गर्न सक्छ भने ऊ चाहिँ नि यहाँ निराश छ किन उसलाई इन्करेज गर्ने ठाउँहरू छैन होइन। त्यो खालको चाहिँ पोलिसी बनाउने मान्छेहरूले पनि त्यो एक खालको काम गर्नु पर्यो सिरियसली। र अर्को चाहिँ नि म केही गर्छु, आफ्नो बिजनेस गर्छु, आफ्नो स्टडीमा चाहिँ अगाडि बढ्छु भन्ने खालको मान्छेहरू जुन युवाहरू हुनुहुन्छ उहाँलाई पनि आकर्षण गर्ने खालको प्रोग्रामहरू लन्च गर्ने र उहाँहरूको लागि नेपालमै अपर्च्युनिटी छ है भन्ने खालको एउटा चाहिँ काम गर्नु पर्यो। र अर्को चाहिँ नि हाम्रो जुन खालको एउटा चाहिँ नि विभिन्न कन्सल्टेन्सी मार्फत बच्चाहरूलाई, स्टुडेन्टहरूलाई एक किसिमको झुटो आश्वासन दिने होइन र उहाँहरूलाई चाहिँ इन्करेज गर्ने र त्यो नेटवर्कहरू नै बनाएर विदेश पठाउने र कमाउने खालको जुन चाहिँ काम भइरहेको छ त्यो भएको हुनाले हामीसँग जुन पोटेन्सियालिटीहरू जुन चाहिँ उर्वर रूपमा बढ्दै गरेको होइन एउटा यङ जेनेरेसन हामीले गुमाइरहेका छौँ, त्यसको चाहिँ नि रिजल्ट आउटपुट चाहिँ नि पक्कै पनि नराम्रो हुन्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म हाम्रो कोसिसको कुरा गर्दाखेरि हामीले जेनरली धेरै स्टुडेन्टहरूलाई मोटिभेट चाहिँ गरिरहेकै छौँ। यहीँ बसेर पनि, नेपालमा बसेर पनि गर्न सकिन्छ भन्ने खालको हामीले मोटिभेट चाहिँ गरेका छौँ। त्यो चाहिँ नि हामीले रोक्न सक्ने हाम्रो तर्फबाट चाहिँ कम्प्लिटली ब्यान्ड गर्न सक्ने कन्डिसन चाहिँ पक्कै छैन। र जे भइरहेछ त्यो चाहिँ यो लिडरसिपमा बसेको मान्छेहरूले नै सोच्ने कुरा हो जस्तो लाग्छ मलाई। अब करिब 3 दशक जसो तपाईँले शिक्षक पेसामा काम गर्नुभयो, नेपालको हाम्रो जो करिकुलम छ, पाठ्यक्रम त्यो पाठ्यक्रममा के समस्या हो जो अहिले हाम्रो बच्चाहरू पछिल्लो चरणमा पढ्न भन्दा पनि अन्तै बढी रुचि हुने त्यस्तो देखिन्छ। जस्तो मोबाइलहरूमा अहिले बढी लत लागेको देखिन्छ। त्यो बच्चाहरूमा पढ्ने मानसिकताको त्यो ह्रास किन भयो होला? खासमा के छ कुरो भने नि हाम्रो मेन चाहिँ नि अब टेक्नोलोजी र करिकुलमको जुन एउटा इन्टर रिलेसन, एउटा कनेक्सन हुनु पर्थ्यो। किनभने अब अहिले टेक्नोलोजी धेरै माथि गइसक्यो होइन, मोबाइल तपाईँको ल्यापटपदेखि लिएर अब इन्टरनेटको कुराहरू होइन, सबै कुराहरू एकातिर चाहिँ आइरहेछ भने हामी चाहिँ अझै पनि ट्रेडिसनल एप्रोचमै छौँ होइन। अधिकांश जतिसुकै ठुला स्कुलहरूले मैले दिएको छु भन्दा पनि अझै पनि ट्रेडिसनल एप्रोचमै हामी छौँ। र यो समयको डिमान्ड अनुसार हामीलाई करेक्सन गर्न नसकिरहेको र करिकुलमले पनि ती कुराहरू इन्डोर्स गर्न नसकेको अवस्था चाहिँ हामी कहाँ छ। अब सरस्वती हेर्दाखेरि करिकुलमै आफैमा
त्यति नराम्रो त छैन नेपालको करिकुलम, तर करिकुलमलाई नै बुझेर अगाडि बढ्ने जुन अध्ययनशीलताको कुराहरू, टेक्स्ट बुक नै किताब नै करिकुलम हो भन्ने अझै पनि मान्छेहरूमा चाहिँ टिचरहरूमै भनौँ न, कति टिचरहरू, सबैमा त भन्दिनँ, कति टिचरहरूमा त्यो खालको ह्याबिट छ होइन। र क्लासरुममा जानुभन्दा अगाडि प्लानिङ गर्ने कुराहरू, मेरो बच्चाहरूलाई टेक्नोलोजीसँग, मोबाइलसँग, ल्यापटपसँग कसरी कनेक्ट गर्ने, कसरी राम्रा कुराहरूमा चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढाउने, राम्रा कुराहरू कसरी लिने टेक्नोलोजीबाट भन्ने खालको जुन एउटा गाइडलाइन दिने खालको इन्भाइरोमेन्ट चाहिँ अझै पनि क्रिएट भएको छैन। हामी जेनरली के भन्छौँ भने मोबाइल नचला, यो नचला हुन्छ, तर वास्तवमा त्योदेखि बाहेक उसले चाहिँ त्यो समयमा के गर्ने त, उसको प्लानिङहरू के हो भन्ने खालको हामीले दिन सकेका छैनौँ। त्यसैले हाम्रो एक त समाज नै त्यो स्ट्रक्चरले अगाडि बढिरहेको छ भने, अर्को कुरो करिकुलमले जुन 21st सेन्चुरीको एजुकेसन र टेक्नोलोजीलाई चाहिँ समेटेर अगाडि बढ्न सकेको पनि छैन। ती कारणहरूले गर्दाखेरि वास्तवमा समस्या भएको हो जस्तो लाग्छ मलाई। अहिले पछिल्लो चरणमा अब विद्यालय शिक्षक र अभिभावक भनौँ न, यसको भूमिका अहिले के हुनुपर्थ्यो? अभिभावकहरूले आफ्नो बच्चाहरूलाई कस्तो किसिमको प्यारेन्टिङ गर्नुपर्ने, प्यारेन्टिङको विभिन्न समस्याहरू हुन्छ, यो विषयमा आफ्नो बच्चाहरूलाई कस्तो किसिमले ट्रिट गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? अब हेर्नुहोस्, अब यो के छ भन्दाखेरि मेन कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने, अब अहिलेको बच्चाहरू भनेको अलिकति यो टेक्नोलोजीले र विभिन्न कुराहरूले अलिकति फरक तरिकाले सोच्ने अवस्था छ होइन। सिम्पली एउटा हामी हिजो जुन इन्भाइरोमेन्टमा ग्रो अप गऱ्यौँ होइन, एउटा फिजिकल पनिसमेन्ट वा चाहिँ एक किसिमको होइन भर्बल कम्युनिकेसन अलिकति चाहिँ त्यस्तो खालले हामी दबाउने पनि हामीले काम गरिरहेका हुन्छौँ होइन। उसको फिलिङ्सहरूलाई हामीले त्यति रेस्पेक्ट नगरेको हुन्छ सबै प्यारेन्ट्सहरूले, केहीले, टिचर्सहरू पनि भन्छु होइन। अब त्यो अवस्था छैन अहिले। अहिले हामीले चाहिँ के भन्यो, काउन्सिलिङ पार्टमा अलिकति बढी हामीले फोकस गर्नुपर्ने हुन्छ होइन। र उसको चाहना, इन्ट्रेस्ट के छ त्यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। र अर्को चाहिँ के भन्दाखेरि उसले भनेको एडल्ट आर लायर भन्छ अहिले होइन। अब आफूभन्दा ठुलो मान्छेले लायर हुन्छ भन्ने, तर काम चाहिँ नगरिदिने होइन। र उसलाई चाहिँ विभिन्न किसिमको पीडाहरू भित्रभित्रै गुम्सिरहेको हुन्छ र त्यो समस्याको समाधान नगर्ने एउटा त्यो पार्ट छ। र हामी चाहिँ वास्तवमा मेरो बच्चाको इन्ट्रेस्ट के हो, उसलाई कसरी गाइड गर्ने, कसरी काउन्सिलिङ गर्ने भन्ने खालको अवेरनेस एक त पहिलो कुरो घरबाटै आउनु पऱ्यो, प्यारेन्ट्सबाट आउनु पऱ्यो होइन। उसले चाहिँ मेरो बच्चा के गरिरहेछ, कहाँ गरिरहेछ, मोबाइल चलाएको छ भने के साइटहरू हेरिरहेछ, राम्रोतिर छ कि नराम्रोतिर छ कि, मेरो बाबु, मेरो छोरा, मेरो बच्चा कहाँ जान्छ, के गर्छ होइन, उसको इन्ट्रेस्ट के हो त्यो बुझ्न जरुरी छ एउटा। र दोस्रो चाहिँ टिचरले पनि आफ्नो बच्चाको साइकोलोजी अनुसार होइन, किन प्रत्येक बच्चा त फरक छ, सबैजनालाई एउटै डालोमा राख्न त हामी सक्दैनौँ होइन। एउटाको इन्ट्रेस्ट फरक हुन्छ होइन, उसको हबिजहरू फरक हुन्छ, उसको सोचाइहरू फरक हुन्छ। उस चाहिँ कुनै सब्जेक्टमा ऊ चाहिँ अब देखेर सिक्ने हुन्छ, कोही सुनेर सिक्ने हुन्छ, कोही छोएर सिक्ने हुन्छ होइन। त्यो त क्याटेगोरिकल्ली सबै एउटा त हुँदैन। र हाम्रो के छ भने यसले चाहिँ राम्रो गर्यो, तँ चाहिँ नराम्रो गरिस् भन्नु मिल्दैन। किनभने एउटा बच्चा पढाइमा राम्रो हुन्छ, अर्को स्पोर्ट्समा राम्रो हुन्छ होइन। त्यो भएको बच्चा इन्डिभिजुअल प्रत्येक स्टुडेन्ट चाहिँ फरक छ आफैमा होइन। त्यो साइकोलोजी एउटा टिचरले सक्षम, एउटा चाहिँ सफल टिचरले त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो होइन। त्यो एउटा टिचरको पार्टमा त्यो भयो भने, अर्को कुरो त्यो टिचरले चाहिँ त्यो प्यारेन्ट्ससँग पनि कम्युनिकेट गर्नु पऱ्यो होइन। कनेक्सन चाहिँ राम्रो कनेक्सन इस्टाब्लिस गर्नु पऱ्यो एमङ द प्यारेन्ट्स, टिचर्स एन्ड स्टुडेन्ट। र उसले चाहिँ के फिल गर्नु पऱ्यो भने स्टुडेन्टले यो वास्तवमा टिचर्स चाहिँ मेरो बेटरमेन्टको लागि गरिरहेछ है भन्ने खालको एउटा सोचाइ स्टुडेन्टमा पोजिटिभिटी बिल्डअप गर्नु पऱ्यो। अब टिचरले जहिले पनि यो नगर त्यो नगर भन्दाखेरि उसले चाहिँ जहिले पनि के सोच्छ, यो चाहिँ मेरो विरुद्धमा छ, यो टिचर, यो प्यारेन्ट्स मेरो एगेन्स्टमा छ होइन, मैले गर्न चाहेको कामहरू गर्न दिइरहेको छैन प्यारेन्ट्सलाई भन्ने खालको सोचाइ डेभलप हुने गर्छ होइन। त्यो भएको हुनाले हामीले एउटा तिनै पार्टमा, तिनै जुन हाम्रो अब टिचरको पनि उद्देश्य एउटा स्टुडेन्टलाई राम्रो बनाउने हो र प्यारेन्ट्सको पनि उद्देश्य आफ्नो बच्चालाई राम्रो बनाउने हो होइन। तर दुईजनाको बिचमा कोअर्डिनेसन नहुने अवस्था
हुन्छ बच्चा तलमाथि भयो भने प्यारेन्ट्सले स्कुललाई दोष दिने र टिचर्सले चाहिँ प्यारेन्ट्सलाई दोष दिने भन्ने खालको चाहिँ त्यो पार्ट भएको कारणले गर्दाखेरि यो त छुट्याउनै नसकिने कुरा हो। यो तिनवटा त अनुन्यासित भन्छ नि एकदमै इन्टर रिलेटेड पार्ट भयो क्या होइन, यसलाई छुट्याउन सकिँदैन। अहिले अब हामी सबै के एउटातिर कता भौतारिएका छौँ भने यो जिपिएतिर भनौँ न, सबै हामी 4 GPA भनिराखेका छौँ होइन। सबै बच्चाले 4 GPA ल्याउने कुरा पनि हुँदैन। बच्चाहरूमा तपाईँले भने जस्तै फरक उसको क्वालिटी आफ्नो पनि हुनसक्छ। यो धारणालाई यो मानसिकतालाई हामी कसरी परिवर्तन गर्न सक्छौँ? अब हेर्नुहोस् यो खासमा के हो भन्दाखेरि यो 3 घन्टाको पेन्सिल एन्ड पेपर टेस्ट छ नेपालमा होइन। अब यो 3 घन्टाले एउटा बच्चाको ओभरअल इभ्यालुएसन गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो। एउटा प्र्याक्टिकल मार्क्स भएर चाहिँ पठाएको हुन्छ र प्रत्येक एसीको कुरा गर्दाखेरि प्र्याक्टिकल मार्क्स भनेर पठाएको हुन्छ र एउटा स्कुलले 25मा 24-25 सबै स्टुडेन्टलाई दिएर त्यो मार्क्स पठाइदिएको हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि पेपर एन्ड पेन्सिल टेस्टले ओभरअल स्टुडेन्टको इभ्यालुएसन गर्न सक्दैन होइन। र हामी कहाँ त इभन हामीलाई +2 पढ्ने स्टुडेन्टहरू पनि हामी कहाँ आउँछ A+ लिएर आएको हुन्छ र पढाइमा ठिकै हुन्छ र अरू एक्टिभिटिजहरूमा केहीमा पनि त्यति राम्रो देखिँदैन होइन। त्यो भएको हुनाले जिपिए राम्रो ल्याउनु आफैमा नराम्रो कुरा होइन, पढाइमा उत्कृष्ट छ स्टुडेन्ट भन्ने कुराहरू त्यसमा बुझिन्छ। तर त्यसले त हाम्रो स्टुडेन्टको पढाइ मात्रै इभ्यालुएट गर्यो नि त होइन। त्यतिकै बाहेक उसको चाहिँ अरू एक्टिभिटिजहरू, अरू उसको चाहिँ बिहेभियरल पार्टहरू, एटिट्युडको कुराहरू होइन, एक्स्ट्रा करिकुलर एक्टिभिटिजको कुराहरू त्यसले त ल्याउन सकेन होइन। त्यो भएको हुनाले जिपिए राम्रो ल्याउन आफैमा नराम्रो कुरा होइन होइन, राम्रो कुरा हो त्यो। त्यो पनि जानेर बुझेर उसले चाहिँ ल्याएको छ भने त्यो त भेरी नाइस होइन। तर त्यसैमा जानुपर्छ भन्ने छैन। मेरो बच्चा चाहिँ 4 GPA ल्याएन भएर निराश हुनुपर्ने होइन, 2.6 ल्यायो 2.5 ल्यायो भनेर चाहिँ निराश हुनुपर्ने भन्ने कुरा होइन। किनभने मार्क्सले उसको चाहिँ ओभरअल तपाईँको सबै कुराहरू डिटरमाइन गर्न सक्छ जस्तो मलाई लाग्दैन। र त्यही कारणले कति प्यारेन्ट्सहरू आफ्नो बच्चालाई चाहिँ बढी मार्क्स दिए भन्ने खालको हुन्छ। इभन तपाईँ चाहिँ धेरै स्कुलहरूमा देख्नुभयो भने एक्जामभन्दा अगाडि चाहिँ सोधिने क्वेसनहरू चाहिँ भोकाउने पढाउने होइन र एक्जाममा चाहिँ राम्रो मार्क्स चाहिँ देखाइदिने प्यारेन्ट्सहरूलाई झुक्याउनलाई भन्ने खालको पनि कति यता कता सुनिएको छ होइन। त्यो काम चाहिँ नै गर्नु भएन। एउटा टिचर पेसामा लागिसकेपछि आफ्नो उद्देश्य के हो, एउटा स्टुडेन्ट बनाउने होइन, एक्जाममा पास गराउने मात्रै होइन नि त। ऊ एउटा सक्षम होस्, सबै कुराहरूले जानोस् बुझोस्, कन्फिडेन्ट होस्, दुईजना मान्छे उसले बोल्न सकियोस् होइन, र उसको अब्जेक्टिभहरू चाहिँ फुलफिल होस् भन्ने कुरा हो। र त्यो कुरालाई चाहिँ फोकस गर्दाखेरि मार्क्स पनि आफैमा ल्याउनु नराम्रो कुरा मान्न सकिँदैन। तर कुन तरिकाले त्यो मार्क्स उसले अब्टेन गरेको छ भन्ने कुरा चाहिँ मेजर जस्तो। मार्क्स नल्याउने विद्यार्थी पनि पछि राम्रो प्रगति गर्न सक्छ। किनभने हामी कहाँ म के भन्छु भने कोही स्टुडेन्टहरू हामी कहाँकै कोही केसको कुरा गर्नु भने के अरे सामान्य ग्रेड ल्याएको स्टुडेन्टहरूले +2मा गएर राम्रो उनीहरूले चाहिँ प्रगति गरेको धेरै उदाहरणहरू छन्। र हामी चाहिँ कस्तो छ भने कसिसको एउटा चाहिँ मेन खासियत के हो भन्दाखेरि हामी चाहिँ टोटल सबै टिचरहरू इमान्दार छौँ होइन। बच्चाले जे छ उसको रियल स्ट्याटस के छ त्यो हामीले चाहिँ कन्टिन्युस एसेसमेन्ट सिस्टमबाट इभ्यालुएट गरेर उसको प्रोजेक्टबाट पोर्टफोलियोबाट होइन धेरै कुराहरूबाट हामीले चाहिँ उसको इभ्यालुएसन गरेर उसको प्यारेन्ट्सहरूलाई हामीले चाहिँ बताइदिने, आफ्नो बच्चाको बारेमा सबै जानकारी गराउने खालको हामी काम गर्ने भएको कारणले गर्दाखेरि यहाँबाट जिपिए ल्याएको स्टुडेन्टहरूले रियल ल्याएको जस्तो हामीले मानेका छौँ र यसरी नै अरू स्कुलहरू पनि गर्छ होला भन्ने हाम्रो बुझाइ छ। अहिले हामी कुलेश्वर आवास माध्यमिक विद्यालयले विश्वविद्यालय तहको शिक्षा BIT पनि हामीले पढाइराखेका छौँ होइन। यो BIT पढ्नको लागि के गर्ने र यो कस्तो कोर्स हो त्यो बारेमा थोरै खुलेर होइन ठिकै छ। यो वास्तवमा हामी कहाँ के छ भन्दाखेरि हामीले 12 क्लास सञ्चालन गरिसके पछाडि होइन अब यो उच्च शिक्षामा पनि केही गर्नुपर्छ। यो स्कुलले एउटा चाहिँ ले फड्को मार्नुपर्छ। तर इन जेनरल सब्जेक्टहरूमा होइन, स्पेसिफिक सब्जेक्टमा जो चाहिँ भोलिको दिनमा
यहाँ पढिसकेको बच्चाले स्टुडेन्टले केही गरोस् टेक्निकल सब्जेक्टमा भन्ने हिसाबले हामीले पिआइटीको क्लासहरू सञ्चालन गरेका छौँ र यसको लागि चाहिँ बिआइटीको लागि चाहिँ सर्टेन कोटाहरू हुन्छ जस्तो हामी त्यहाँ 48वटा कोटा छ र यसमा चाहिँ हाम्रो मिनिमम पनि यसको रिक्वायरमेन्ट भनेको जुनसुकै सब्जेक्ट पढे पनि मेजर म्याथ चाहिँ 100 को मेजर नभनौँ म्याथ सब्जेक्ट चाहिँ 100 मार्क्सको चाहिँ उसले इनरोलमेन्टको लागि इन्ट्रान्सको लागि वा फर्म फिलअप गर्नलाई 100 मार्क्सको म्याथ चाहिँ उसले 11-12मा पढेको हुनुपर्छ होइन र त्यस पछाडि यसको सर्टेन प्रोसेसहरू फर्म फिलअप गर्ने होइन र इन्ट्रान्सहरू दिने र त्यसमा पास गरेर अनि इनरोल हुने कुराहरू छ र हाम्रो यो अब भर्खरै एउटा फर्स्ट सेमिस्टर पनि सिद्धिसकेको अवस्था भएकोले यो एउटा राम्रो सब्जेक्ट र यो पढिसकेपछि एउटा टेक्निकल फिल्डमा एउटा स्टुडेन्ट चाहिँ एडप्ट हुनसक्छ होइन इस्टाब्लिस हुनसक्छ नेसनल्ली इन्टरनेसनल्ली किन अहिले त कम्प्युटरकै कुराहरू छन् जहाँसुकै होइन अब मेनुअल भन्ने त लगभग हराइसक्यो त्यो भएको हुनाले कम्प्युटर चाहिँ बेस्ट हुनसक्छ भनेर त्यो सब्जेक्टलाई चुज गरेर हामीले जस्तै ह्युम्यानिटिजहरू अरू तपाईँको चाहिँ यो के अरे बिसिएहरू भन्दा पनि राम्रो सब्जेक्ट भएकोले यसलाई हामीले चाहिँ सुरु गरेका छौँ। अब अन्त्यमा यो विद्यार्थी भर्नाको अभियानको बेला पनि हो र अभिभावक विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? खासमा म के भन्छु भने अब यहाँहरूले पक्कै पनि एउटा राम्रो स्कुल होइन खोजिराख्नु भएको छ पैसा पनि धेरै तिर्नु नपर्ने होइन तर अहिले एउटा क्वालिटी एजुकेसनमा एउटा प्रेसर क्रिएट नगरिकन स्टुडेन्टलाई फ्रिडममा पढाउने र उसलाई चाहिँ साँच्चै क्रिएटिभ बनाउने हिसाबले यहाँहरूले चाहिँ त्यस्तो स्कुलहरू खोजिराख्नु भएको छ भने अब सबै स्टुडेन्ट त हामी इनरोल गर्न सक्छौँ सक्दैनौँ तर कमसेकम तपाईँहरूले आफ्नो बच्चाहरूलाई वा आफू आएर विद्यालय भिजिट गरेर सबै कुराहरू हेरेर बुझेर होइन यहाँ ल्याएर तपाईँले ल्याउनु भयो भने चाहिँ पक्कै पनि एउटा तपाईँ सही ठाउँमा आएको तपाईँले महसुस गर्न सक्नुहुन्छ। धेरै पैसा तिर्नु पर्दैन। प्राइभेट यो सुविधा भएको प्राइभेट स्कुलहरूले चाहिँ धेरै महँगोमा तपाईँहरूले चाहिँ बच्चाहरूलाई इनरोल गर्नुपर्ने यो फिनान्सियल बर्डन पनि बोक्नुपर्ने होइन त्यस्तो पनि यहाँ नपर्ने भएको र तपाईँले सोचे अनुसारको एजुकेसन बच्चाहरूले पाउने भएको कारणले गर्दाखेरि पक्कै पनि आउनुहोस् भिजिट गर्नुहोस् र ढुक्क भएर कसिसमा इनरोल गर्नुभयो भने राम्रो हुन्छ भन्ने आग्रह गर्छु। थ्याङ्क यू सो मच।